नर्सी चित्रपटमा स्वागत छ यहाँलाई धेरै धेरै धन्यवाद जीवनजी सर्वप्रथम त यहाँलाई हार्दिक बधाई छ राष्ट्रिय चलचित्र पत्रकारिता सम्मान दुई हजार पचहत्तरको लागि यहाँले प्राप्त गर्नुभएको छ चलचित्र पत्रकार सङ्घको विश्व वार्षिक उत्सवको अवसरमा माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको हातबाट यहाँले प्राप्त गर्नुभएको छ कस्तो लागिरहेको सबैभन्दा पहिला त चलचित्र पत्रकार सङ्घ नेपाललाई धेरै धेरै धन्यवाद सम्पूर्ण पदाधिकारीहरूलाई धेरै धेरै धन्यवाद जसले मेरो कामलाई अथवा भनौँ चलचित्र पत्रकारिता यात्रालाई मूल्याङ्कन गरेर योग्य ठानेर जुन चलचित्र पत्रकारिता सम्मान दुई हजार पचहत्तर प्रदान गर्नुभएको छ म धन्यवाद दिन चाहन्छु आभार अभिव्यक्त गर्न चाहन्छु अब सम्मान प्राप्त गरिसकेपछि खुसी नहुने को होला र असाध्यै खुसी छु र शुभकामना शुभेच्छा बधाईका कुराहरू प्राप्त गरेको गरेछु यहाँको पत्रकारिता यात्रा भनौँ अथवा रेडियो यात्रा भनौँ तपाईँलाई त हामीले माइक जिबी भनेर चिन्छौँ होइन तपाईँको यो यात्रा बाइसौँ तेइसौँ वर्षमा चल्दैछ तर चलचित्र पत्रकार सङ्घ चाहिँ बिसौँ वर्षमा लाग्यो प्रवेश गर्यो होइन दुई दशक बिताएको छ चलचित्र पत्रकार सङ्घले पनि चलचित्र पत्रकार सङ्घभन्दा पनि जेठो चाहिँ तपाईँको पत्रकारिता यात्रा छ होइन यो बिचमा आएर तपाईँले दुई हजार साठीमा पनि पत्रकारिता पुरस्कार चलचित्र पत्रकार सङ्घबाट नै पाउनु भएको थियो पैँसठी पाउनु भएको थियो होइन अहिले आएर सम्मानित हुँदाखेरि चाहिँ के कस्ता योगदान आफूले गरेको रहेछु भन्ने महसुस भयो यहाँलाई चलचित्र पत्रकारिता चाहिँ मेरो रगतमै रह्यो मनोरञ्जन बिटमा बोल्नु कार्यक्रम चलाउनु त्यो मेरो रगत नै भन्छौँ नि हामी जेनमै भएको भन्ने कुरा किनकि मैले सुरुवातमा जे सिकेँ जे बुझेँ यही क्षेत्रबाट बुझेँ यसैबाट बुझेँ यसको निरन्तरता हो एफएममा बोल्न का लागि जो कोही पनि पहिला इच्छुक हुने कि त्यो भनेको एफएमको सुरुवातको बेला एफएमको क्रेज निकै नै थियो कलेजतिर अनि म मिन मोहन कलेजमा नेपाल कमर्स क्याम्पसमा पढेको मान्छे अनि मेरा केही साथीहरू एफएममा बोल्ने अनि उनीहरूको वरिपरि एउटा ग्रुप नै हुने त्यो देख्दा मलाई पनि लोभ लाग्थ्यो क्या यो ग्रुपले मलाई पनि भेटोस् अथवा मेरो पनि कुरा गरोस् अथवा यो ग्रुपले इन्ट्रेस्ट राखोस् भन्ने कुरा हुन्थ्यो अनि त्यही लैलैमा लागेर सन्तोष भट्टराई जो मेरो उमेरले जेठो दाई पनि हो सँगै पढ्ने सम्बन्ध छ हाम्रो यो हिसाबमा पारिवारिक रूपमा अनि सन्तोष दालाई मैले भनिसके पछाडि ऊ क्लासिक एफएममा बोल्ने अनि ल म पनि बोल्न सक्छु नि यहाँ ल मलाई पनि भन्न भन्नदा भनेर मैले यसरी भनेपछि अध्यात्म ज्योति एफएम बल्ल खुल्दै थियो हन्ड्रेड मेगावर्समा अघि बिहान पाँच बजीदेखि सात बजीसम्म अहिलेको जस्तो सजिलो थिएन त्यतिखेर भोइस टेस्ट पास गर्नु पर्थ्यो ने रेडियो नेपालमा अनि रेडियो नेपालमा भोइस टेस्ट पास गरेर रेडियो नेपालकै कर्मचारीले त्यो टेस्ट लिइसके पछाडि सर्टिफिकेट प्राप्त गरेपछि एफएममा बोल्न पाइन्थ्यो र जति पनि आज एफएमहरू छन् नाम चलेका धेरै एफएमहरू ती एफएमहरू चाहिँ हन्ड्रेड मेगाहर्ज अन्तर्गत केही घन्टाबाट सुरुवात भएका हुन् है अनि मेरो बिहानको बोल्ने काम सुरु भयो त्यतिखेर नै मैले मनोरञ्जनात्मक कार्यक्रम चलाएँ गीत बजाउने ओर्ने इन्टरभ्यू गर्ने ओर्ने यही इन्टरटेन्मेन्ट फिल्डको मान्छेहरूसँग चलचित्रका कुरा गर्ने यात्रा त्यसरी सुरु भयो अनि त्यो हुँदाहुँदै म जति पनि एफएममा गएँ त्यसपछि म इमेज एफएममा गएँ क्लासिक एफएममा आएँ अनि इमेजमा एफएम जुन आज छ यो पहिला केएटियर्स थियो भनेपछि यसरी मेरो यात्रा बिस एक्काइस वर्षदेखि यतातिर यसरी सुरु भयो अब त तेइस वर्षमा प्रवेश गर्दैछ मैले माइक जीवी भएर अथवा माइकलाई साथी बनाएर माइक निकट रहेर म बोल्न थालेको म त्यस्तो बोल्ने मान्छे होला कार्यक्रम सञ्चालन गर्ने एउटा सञ्चारकर्मी रेडियो कर्मी होला जो बिरामी पर्दाभन्दा बाहेक माइक छोड्या छैन भनेको मैले दसैँको बेलामा केही दिन होला तर पनि दसैँको बेलामा गाउँघर जाँदा तराई सरलाई जाँदा त्यहाँ कार्यक्रम भइ नै हाले स्थानीय रूपमा पनि त्यहाँ कार्यक्रम चलाउनु पर्ने भनेपछि माइक बिना त्यो नरेश भट्टराई काहीँ पनि देखिएन भनेपछि यस हिसाबमा माइक जीवी र माइक बिना नरेश भट्टराई कल्पना पनि हुँदैन म बोलेरै संसार घुमौँ भन्ने अभियानमा हिँडेको मान्छे अब केही देशहरू यो वर्ष मैले घुम्न पाएँ भने चाहिँ म यो संसारका धेरै देशहरू नेपालीहरू भएको देश, देश आएँ है पुगेँ है भन्ने मेरो त्यो एउटा सौभाग्य मैले प्राप्त गर्नेछु त्यही अभियानमा छु अगाडि बढिरहेछु र मेरो यसरी नै यो यात्रा अगाडि बढिरहेछ एकजना अरू कसैको अथवा कलाकारहरूको अथवा अरू कुनै सामाजिक व्यक्तित्वहरूको समग्र भनौँ सेलिब्रेटीहरूको अन्तर्वार्ता टेलिभिजन रेडियोमा लिने व्यक्ति आज मैले अन्तर्वार्ता लिन पाइरहेको छु लिइरहेको छु होइन त्यति सजिलो यात्रा पनि थिएन त्यति छोटो यात्रा पनि होइन भने यो बिचमा अहिले तपाईँले चलचित्र पत्रकारितालाई कसरी बुझ्नु भएको छ विसङ्गति विकृति सकारात्मक पक्ष यी सबै कुरा भन्नु पर्दाखेरि चलचित्र पत्रकारिता गर्ने शैलीमा परिवर्तन आइरहेछ अनुसार शैली परिवर्तन हुने हो सुरुवाती बेलामा हामी थोरै थियौँ सबै ठाउँमा पुग्थ्यौँ एउटा अपनत्व थियो अरे बन्धुत्व भन्छौँ नि हामी त्यो एउटा पारिवारिक रूपमा माहौलमा हामी पत्रकारिता गर्थ्यौँ रिपोर्टिङ गर्थ्यौँ चलचित्रका कुराहरू सम्प्रेषण गर्थ्यौँ लेख्नेले लेख्नुहुन्थ्यो ले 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 बोल्नेले रेडियो बोल्ने टेलिभिजनमा कार्यक्रम चलाउने यो हिसाबको थियो है यो ना। अनलाइनको कुरो थिएन ओके युट्युबको कुरो थिएन यो चलचित्र पत्रकारिता अथवा समग्रमा मनोरञ्जन पत्रकारितालाई अलिकति उपेक्षा गरेको जस्तो पनि हामीले महसुस गर्छौँ यहाँको बुझाइमा यहाँले यति लामो समय काम गर्दाखेरि होइन के साँच्चिकै चलचित्र पत्रकारिताले चाहिँ जुन स्थान पाउनुपर्ने हो जुन एउटा अपेक्षा यो पत्रकारिता बिटले यो बिटले गर्छ त्यो पाएको छ छैन होला तपाईँले कसरी यसलाई चाहिँ बुझ्नुभएको छ पाएको छैन मेरो आफ्नो अहिलेसम्मको बुझाइमा यो चाहिए चाहिए आ, बुझा अब अहिले चलचित्रसँगै जोडेर मनोरञ्जनको पाटोलाई जोडौँ सबैभन्दा बढी इन्भेस्ट र धेरै मान्छे रोजगार केमा छन् त चलचित्रमा छन् अवश्य होइन एउटा चलचित्र बन्नलाई सामान्यतया अबका दिनमा कुरा गर्दाखेरि दुई करोडभन्दा तल सोच्न नसकिने अवस्था छ एउटा राम्रो चलचित्र बनाऊ भन्यो भने एउटा चलचित्र बन्नका लागि केही नभए पनि सुरुवात लामो समयदेखि होला अरे तर पनि सुटिङमा गएदेखिको डे वाइज कुरा गर्ने हो भने कतिजनाले काम गरेर आउँछन् झन् सयजनाको हाराहारीमा एउटा चलचित्रमा मान्छे आबद्ध हुन्छ त्यो हलमा आउन्जेलसम्म हो महिनौ दिनसम्म चलचित्र जब हलमा आएर चलेको हुन्छ त्यो बेलासम्म हलका समेतलाई जोड्ने हो भने यो जति पनि मान्छेहरूको कुरा गर्छौँ हामी त्यहाँ सयौँ मान्छेहरू सय पनि होइन सयौँ मान्छेहरू रोजगार प्राप्त हुन्छन् यस्तै गरी वर्षमा कतिवटा चलचित्र बन्छ कति लगानी भयो होइन ट्याक्स कति तिरिरहेछ गभर्मेन्टलाई त्यसपछिको रोजगारको कुरा गरौँ कति उ छ अब इन्टरटेन्मेन्ट बिटमा जाने हो भने गीत सङ्गीतमा जाउँ एउटा गीत रेकर्ड हुन कति खर्च लाग्छ म्युजिक भिडियो बन्द बन्दाखेरि त्यसमा आबद्ध हुने मान्छेहरूको कामको कुरा यसरी हेर्दै जाने हो भने कति धेरै ठुलो लगानी छ राष्ट्रमा यो क्षेत्रमा भनेपछि यो क्षेत्रमा लागेका व्यक्तिहरू जो कसैलाई पनि जुन हिसाबमा नेसनल मिडियाहरूदेखि लिएर सम्बन्धित निकायले जुन स्थान दिनुपर्ने हो के दिएका छन् अनि फेरि भन्ने बेलामा के भनिरहेछन् राष्ट्रका गहना राष्ट्र चिनाउने समाज चिनाउने तर त्यो भन्ने होइन तर त्यो रूपमा व्यवहार नगर्ने यो देखिएको छ यदि हाम्रो नेसनल डेलिजहरूमा इन्टरटेन्मेन्टका न्युजहरूलाई फ्रन्ट पेजमा राख्ने हो भने यदि नेसनल टेलिभिजनहरूमा हेडलाइनमा नै इन्टरटेन्मेन्ट न्युजलाई पनि जोड्ने हो भने अथवा बोल्नु अब के केमा जोड्न सक्छौँ हामी मिडियाहरू आज कुरा गर्नु आर्थिक रूपमा पनि हामीले हेर्न सक्छ त्यो रूपमा हरेक पाटोबाट यसलाई न्युज बनाउँदै जाने हो भने संसारका धेरै देशहरूमा यस्तो छ यस्तो हुन्छ अनि त्यो मात्रै हुने हो भने पनि यो क्षेत्रको सम्मान हुन्थ्यो यो क्षेत्रमा लागेकाहरूलाई हौसला अझ बढी बढ्थ्यो हगे अनि यसरी हामीले कुरै गर्नु पर्दैन थियो तर यहाँ त के भयो भन्दा ठ्याक्कै छुट्याइन्छ अब केही भएन अब के को न्युज हालौँ त इन्टरटेनमेन्टको अब अलिकति रमाइलो चाहियो त्यो सतही रूपमा मात्रै यो चलचित्र पत्रकारितालाई सतही रूपमा पत्रकारितालाई यसरी पारियो okay? यी लिइएकोहरूको बारेमा एउटा ठुलै बहस हुने जरुरी हामीले बुझेका छौँ यो सानो एउटा हामीले प्रयास र यो सानो एउटा जानकारी मात्र हाम्रो दर्शकको लागि हामीले प्रस्तुत गऱ्यौँ अब अन्त्यमा हामीसँग धेरै समय पनि छैन र अन्त्यमा फेरि सम्मानको अलिकति मैले जोड्न चाहेँ अन्तिम प्रश्न हामी म आफू पनि चलचित्र पत्रकार सङ्घ सहको सदस्य भएको नाताले चलचित्र पत्रकार भएको नाताले म एउटा प्रश्न यहाँलाई सोध्न चाहन्छु अन्य तपाईँले थुप्रै दर्जनौ सम्मानहरू प्राप्त गर्नुभएको छ थुप्रै पुरस्कारहरू यहाँले प्राप्त गर्नुभएको छ तर पनि चलचित्र पत्रकारिता सम्मानलाई यहाँले अलिक विशेष रूपले हेर्नुभएको छ के कारणले चाहिँ त्यस्तो फरक रह्यो अब अन्य मैले प्राप्त गरेका पुरस्कार सम्मानका कुराहरूमा त्यहाँ चाहिँ मैले प्राप्त गर्दाखेरि उहाँहरूले अरू अरू विधाका व्यक्तिहरूलाई पनि उहाँहरूको योगदानलाई हेरेर त्यो रूपमा कदर गरेर पुरस्कार या सम्मान दिइरहनु भएको हुन्छ है मैले प्राप्त गरेका सम्मानमा मलाई आफैलाई गर्विलो लाग्ने सम्मानमध्ये एक सम्मान मैले भोइस अफ नेपाल भन्ने एउटा टाइटल पाएँ टु थाउजन्ड फोर्टिनमा है त्यो चाहिँ समग्र रूपमा रेडियो टेलिभिजन र स्टेजमा कार्यक्रम सञ्चालन गर्ने हिसाबमा लोकप्रियताका आधारमा उहाँहरूको एउटा सर्वेक्षणबाट उहाँहरूले मलाई यो प्रदान गर्नुभएको थियो त्यो एउटा मेरो लागि आफैमा अहम र छ नै छ त्यो गर्व लाग्छ मलाई अघि त्यसपछिको मेरो आफ्नो क्षेत्रको हिसाबमा कुरा गर्ने हो भने त मैले त गोर्खा दक्षिणी बाबुभन्दा पनि ठुलो पाएँ नि त यो चलचित्र पत्रकार सङ्घ नेपालले हो क्षेत्रको हिसाबबाट कुरा गर्दाखेरि भनेपछि त्यो यो मेरो क्षेत्रको सम्मान मैले प्राप्त गर्नु त्यो पनि झन् तेइस वर्ष मैले यो क्षेत्रमा लागिसके पछाडि भनेपछि त मेरो लागि त लाइफ टाइम अचिभमेन्ट अवार्ड बराबरको भयो कि मैले गोर्खा तसुर भाउ भन्ने शब्द किन प्रयोग गरेँ भन्दा त्यो सरकारी हिसाबबाट दिइने कुरा हो तर मेरो लागि त यही नै हो अनि मेरो लागि यो अझ बढी महत्त्वपूर्ण छ क्या यस हिसाबमा मैले यसलाई विशेष रूपमा मानेको छु र अझ बढी जिम्मेवारी महसुस हुँदो रहेछ मैले अझ बढी धेरै कुराहरू गर्नुपर्छ भन्ने भावना जाग्दो रहेछ पहिला के गरिन्थ्यो भन्दा घर परिवार चलाउने हो आफू सर्भाइभ हुने हो यस हिसाबमा म बोलिरहेको छु अथवा कार्यक्रम चलाइरहेको छु स्टेज गरिरहेको छु टेलिभिजन प्रोग्राम बनाइरहेको छु भन्ने हुन्थ्यो अब चाहिँ के हो के पनि थपिँदो रहेछ भन्दाखेरि त्यो चाहिँ इन्डाइरेक्ट प्रेसर हो क्या यो चाहिँ सम्मानले दिएको हो होइन मैले केही आफूले जानेका कुराहरूलाई बा, अझ बढी स्पष्ट रूपमा बाहिर ल्याउनु पर्छ र मभन्दा पछिको पुस्तालाई पनि त मैले सिकाउनु जरुरी छ नि त भन्नु जरुरी छ नि त ओके पनि यहाँको आगामी दिनको जुन माइक जीवी यात्रा चलचित्र पत्रकारिता यात्रा समग्र पत्रकारिता यात्रा अझै राम्रो हुनेछ हामीले त्यो अपेक्षा पनि गरेका छौँ र थप जिम्मेवारी यहाँले महसुस गर्नुभएको छ त्यो निकै राम्रो कुरा पनि हो यो महत्त्वपूर्ण समयका बिच पनि हामीलाई यो छोटो समय उपलब्ध गराउनु भयो हामी एकदमै आभारी छौँ यहाँलाई हार्दिक धन्यवाद जीवनजीलाई पनि धेरै धेरै धन्यवाद यो कार्यक्रममा मलाई मेरा कुराहरू राख्नको लागि जुन समय दिनुभयो धेरै धेरै धन्यवाद र सबैको जय होस् म यही कामना गर्छु थ्याङ्क यू थ्याङ्क यू A complete bundle of art, information and entertainment. NKTV.